नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईं हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि क्यानाडा नेपालको स्टुडियोमा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हुनुहुन्छ। यति बेला माओवादी केन्द्रभित्र भुइँचालो आइरहेको छ। यति बेला सामाजिक सञ्जालमा र पत्र-पत्रिकामा माओवादी केन्द्रको आन्तरिक विवाद उब्जिएको छ भन्ने विषयले चर्को माहौल लिएको छ। नारायण काजी र प्रचण्ड बीचमा अलिकति पानी बाराबारको सम्बन्ध भएको छ भन्ने कुरा पनि आइराखेको छ। यति हुँदाहुँदै आज गठबन्धनको सरकार बनेको झन्डै 25 दिन हुन लागिसक्यो। यति बेलासम्म पनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। आम नागरिकहरू एमसीसी को लागि चर्को रूपमा विरोध गरिरहेका छन्। देशले जनताले अहिलेसम्म खोप पाएको छैन। तमाम विषयलाई समेट्ने प्रयत्न गरेको छु क्यानाडा नेपालमा। स्वागत गरौँ देवेन्द्रजीलाई। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद छानलाई पनि। आरामै हुनुहुन्छ? ठीक छ, आराम। अहिलेसम्म मन्त्रीमण्डल विस्तार भएको छैन, तर मन्त्री पदमा चाहिँ एउटा मन्त्री चाहिँ हजुरको पनि नामको लिस्ट गएको छ भन्ने कुराहरू सुनेको थियौँ। यो कुरा कतिको सत्य हो र कुन मन्त्रालय लिँदै हुनुहुन्छ? अब यो लिस्ट गएको भन्ने कुरा होइन, किनभने 5 दलको बल्ल आज बिहान मात्रै हजुर सरकार सञ्चालन सम्बन्धी न्यूनतम नीति कार्यक्रम र आचार संहिता जस्तो आज बिहान मात्रै कार्यदलले बुझाएको छ। 5 दलको गठबन्धन मध्येको नेकपा एमालेको एउटा पक्ष भनौँ, उहाँहरू पनि सहभागी भएको र उहाँहरूले केही समय पक्नुस् भनेको हुँदाखेरि उहाँहरूको पनि केन्द्रीय समितिको बैठक चलिरहेको छ। त्यस कारणले हामीले पर्खेका हौँ। 5 दलीय गठबन्धनमै चाहिँ मन्त्रालयको भागभण्डा र को मन्त्री हुने भन्ने कुरो टुङ्गो नभएको हुँदाखेरि एउटा कुनै दल विशेषले नाम टुङ्गाएर दिएको भन्ने कुरा साँचो होइन। तर फेरि पनि अब सम्भावना भएका साथीहरूमध्ये चर्चा विभिन्न साथीहरूको छ, तर लिस्ट नै गइसकेको भन्ने कुरा साँचो होइन। तर फेरि मैले तपाईँले भनेको जस्तै माधव नेपाल पक्षले कुर्ने कुरा गर्नुभयो। उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ नि, होइन? विभिन्न न्युजहरू पनि आइराखेको छ, हामीलाई नपर्खिनुहोस्, हाम्रो आफ्नै आन्तरिक विवाद टुङ्गेको छैन, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ भन्ने कुराहरू पनि आइराखेको छ। त्यस्तो भए चाहिँ अब यो कुरा त काहीँ न काहीँ नमिलेको जस्तो देखियो नि त, होइन? अब उहाँहरूले सुरुमा हामी सरकारमा जान्छौँ भन्नुभयो र मोटामोटी गठबन्धनमा यो सरकार हाम्रो पनि भएको हुँदा करिब एकाध तलमाथि भए पनि समान स्तरमा सरकारमा हामी सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरो राख्नुभएको हो। त्यही अनुसार छलफल भएको हो। पछि अलिकति उहाँहरूले आन्तरिक रूपमा आफ्नो साथीहरूसित छलफल गर्दा अब एमाले नै भइरहनको निम्ति अब सरकारमा जाने कुराले निकै चाहिँ अप्ठ्यारो हुने भयो। त्यस कारणले हामी बाहेक तपाईँहरू अगाडि बढ्नुहुन्छ कि भन्ने कुरा अर्कोपटक उहाँले गर्नुभयो। फेरि उहाँले आफ्नो साथीहरूसित सल्लाह गर्नुभयो। त्यसपछि फेरि ल केही समय पक्नुहोस् त भन्नुभएको हुँदाखेरि पर्खिएको हो। यो पृष्ठभूमि मैले किन राख्न खोजेको भने अलि अप्ठ्यारोमा उहाँहरू हुनुहुन्छ। एउटा पार्टीमा हुनुहुन्छ, अब उहाँलाई साथ दिएको एकतरी साथीहरू त्यही पार्टीमा बसेर सङ्घर्ष गरौँ भन्ने पक्षमा हुनुहुन्छ। अब यो सरकार भोट त हाल्नुभयो। पहिलो चरण त सर्वोच्च अदालतको फैसलै थियो हुइप नलाग्ने। अब सबै गतिविधिमा दलीय हुइप चाहिँ संविधान त लाग्छ। दलीय हुइप लाग्ने भएको हुँदाखेरि अब निरन्तर फेरि अर्को पार्टीमा बसेर फेरि सरकारमा रहने भन्ने कुरा त्यो पार्टीबाट निर्वाचित भएका सांसदहरूलाई कानुनले पनि दिन असिलो छ। त्यस कारणले अरू पार्टीको भन्दा उहाँहरूलाई केही न केही असिलो हामीले महसुस गरेका छौँ। असिलो भएको हुँदाखेरि उहाँहरूसित सल्लाह गरेर नै हामी अगाडि बढौँ भनेर पर्खिएको स्थिति हो। त्यही रूपमा हामीले गर्नुपर्छ। के लाग्छ सम्भावना? पर्खिनु त भयो, अब 2-4 दिन कति दिन पर्खिनुहुन्छ होला? आखिर यत्रो अहिले त देशलाई यति बेला भनौँ न अब स्वास्थ्य मन्त्री चाहिँ आइराखेको छ। कोरोना महामारीको तेस्रो लहर आउने बेला छ। यति बेला कृषिसँग सम्बन्धित धेरै समस्याहरू छन्, होइन? त्यो कृषि मन्त्रालयमा मन्त्री चाहिएको छ। त्यो हुँदाहुँदै पनि अब दलभित्रकै पार्टीभित्रकै आन्तरिक विवादका कारण या पार्टीभित्र गठबन्धनको सरकार पनि अहिले यति बेला एक हुन नसकेको अवस्थामा चाहिँ अब कति दिन पर्खिने भन्ने पनि त प्रश्न हुन्छ होला नि, होइन? धेरै दिन नपर्खिने। उहाँले बढीमा 3 दिन पर्खिनुहोस् भन्नुभएको हो। त्यो 3 दिन अब आज सकिन्छ बेलुकासम्म। सम्भवतः आजै चाहिँ मैले अहिले पनि भनिसकेँ, कार्यदलले प्रतिवेदन बुझाएको र हाम्रो पार्टीको पनि स्थायी समितिको बैठक केही भएको हुँदैन। सम्भवतः अब 1-2 दिनमा नै एउटा निष्कर्षमा हामी पुग्छौँ। किन उहाँहरूको पनि बैठक चलिरहेको छ। हिजो बस्नुभयो, आज फेरि 11 बजी बस्दै हुनुहुन्छ। अब यस वा नो उहाँहरूले दिनुहुन्छ। हाम्रो चाहना भन्नुहुन्छ भनेदेखि उहाँहरू बस्नुपर्छ सरकारमा, किनभने यो सरकार बनाउनको निम्ति विश्वासु मत लिने बेलासम्म सर्वोच्च अदालतको निवेदन दिने प्रक्रियासम्म
उहाँहरूको पनि सहभागिता भएको हुँदाखेरि यो सरकार सफल असफलको स्वामित्व उहाँहरूले पनि लिनुपर्छ र हाम्रो भनाइ उहाँहरू पनि सरकारमा सहभागी हुनुपर्छ र यो सबै कार्य अवधि यो सरकार चल्नुपर्छ र सरकार बहुमतको रूपमा रहनुको निम्ति पनि उहाँहरूको सहभागिता स्वतः छ। बहुमतको रूपमा सरकार रहेर यो सरकारले आउँदो चुनावसम्म सकुशल आफ्नो जिम्मेवारी सम्हालेर निर्वाचनपछि हुने नयाँ सरकारलाई हस्तान्तरण गर्नु नै सबभन्दा परिपक्वता हुन्छ। तर त्यो भयो भने त फेरि एमाले भित्र पनि त पार्टी फुट्ने सम्भावना धेरै देखिन्छ नि त होइन। आन्तरिक विवाद अझै टुङ्गेकै छैन र उहाँहरूले गरिरहेको कदमप्रति धेरै विभिन्न नेताहरूले पनि अब भनौँ न विभिन्न टिका टिप्पणीहरू गरिरहनु भएको छ। अहिले फेरि एकबेग सरकारमा जाँदा त फेरि झन् सरकार यहाँले भने जस्तै उहाँहरूलाई निकै अजिलो छ। अब गठबन्धनमा भएका अरू 4 पक्षलाई अजिलो छैन, कङ्ग्रेसलाई अजिलो छैन, हाम्रो पार्टीलाई पनि कुनै अजिलो छैन, जनता समाजवादीको अजिलो थियो त्यो पनि करिब करिब निर्वाचन आयोगले र सबै कानुनी हिसाबले मिलेको छ। केही साथीहरूको म्यानेज कसरी गर्ने भन्ने कुरा वैधानिक रूपमा उहाँले मिलाउने कुरा उहाँहरूको कुरा हो, तर पहिले जस्तो अजिलो छैन। त्यसपछि राष्ट्रिय जनमोर्चालाई पनि कुनै अजिलो छैन। अब असिलो भनेको चाहिँ माधवजीहरूलाई असिलो छ। उहाँहरूको मनले यो सरकारलाई आफैले बनाएको सरकार भएको हुँदाखेरि निरन्तरता दिउँ भन्ने पक्षमा हुनुहुन्छ, तर उहाँलाई साथ दिएका साथीहरू विभिन्न सोच र धारणामा हुनुहुन्छ। ती साथीहरूलाई कन्भिन्स गरेर एउटा निष्कर्षमा उहाँ पुग्नुपर्छ। अब हामीले त त्यो पार्टी टुटाउनुहोस् फुटाउनुहोस् विभाजन गर्नुहोस् छिन्नभिन्न होस् भन्ने कामना गर्न चाहँदैनौँ। उहाँले चाहिँ सिँगै एमालेको नेतृत्व सम्हालेर फेरि एकपटक नेपालका वामपन्थीहरूको ध्रुवीकरण र नेपालको लोकतान्त्रिक शक्तिहरूको चाहिँ सँगको एकता अगाडि बढाइयो भनेदेखि प्रणाली जोगाउन सकिन्छ भन्ने हाम्रो शुभेच्छा छ। त्यसको निम्ति हामी मद्दत गर्छौँ। अब त्यो हाम्रो कामनाले मात्रै त्यति सम्भव होला जस्तो देखिँदैन। एमाले भित्रको अर्को पक्ष पनि बलियो पक्ष भएको हुँदा सजिलै सहजतापूर्वक माधवजीलाई नेतृत्व दिन्छ जस्तो लाग्दैन। त्यसकारण राजनीतिक निर्णय उहाँहरूले गर्नुपर्छ। राजनीतिक निर्णय भनेको ठिक छ यही पार्टी सम्हालेर भोलि कुनै तरिकाले आउँ भन्दाखेरि पनि हामीलाई आपत्ति भएन होइन। अब यहाँ कहीँ न कहीँ भएको बाँकी जीवन पनि किन खेर हाल्ने, अर्को ढङ्गले हामी सोध्छौँ भन्नुहुन्छ भने पनि हामीलाई आपत्ति भएन। उहाँहरूलाई हामीले जे सहयोग गर्दा सजिलो हुन्छ हामी त्यही सहयोग गर्न तयार छौँ। अहिले यति बेला त माओवादी केन्द्रभित्र पनि ठुलो भुइँचालो आइराखेको छ भन्ने कुराहरू आइरहेछ नि समाचारमा, कतिको सत्य हो यो? के को भुइँचालो? प्रचण्डजी र नारायण काजी बिचको एउटा भुइँचालो छ भन्ने कुराहरू तपाईँहरूकै पार्टीको नेताहरूले पनि भन्नुभएको छ। दिनदिनै भेट भएको छ, हाम्रो मेरो पनि भेट भएको छ। अब जसरी बाहिर भुइँचालो आयो भनेर केही अनलाइनहरूले सार्वजनिक गरिरहनु भएको छ त्यस्तो त मैले देख्दैन, केही पनि भुइँचालो छैन। प्रचण्डजी र नारायण काजी बिचमा काहीँ न काहीँ भागभण्डाको कुरामा पनि त्यस्तो भएको छ। अब अलिअलि छलफल एउटा पार्टीमा आजभोलि मिटिङमा पनि दुईजना सँगै देखिनु हुँदैन काहीँ न काहीँ भन्ने कुराहरू पनि आइरहेछ। त्यस्तो होइन, कति पटक सँगै बस्नु भएको छ उहाँहरू, अझै पनि बैठक छ। त्यस्तो भुइँचालो भन्ने नारायण काजीजीले उप प्रधानमन्त्री सहितको एउटा मन्त्रालय माग्नु भएको हो या होइन? अब त्यो चाहिँ कमिटीमा संस्थागत रूपमा उहाँले भनेको मलाई जानकारी छैन। हामी दुईपटक थाहा मैले नेतृत्व गर्न पाउनुपर्छ माओवादी केन्द्रको भनेको हो या होइन? उहाँले चाहिँ पार्टीको हिजो उपाध्यक्ष भएको हुँदा राष्ट्रिय सभामा निर्वाचित भएको हुँदा निर्वाचित भएको सदनको एकजना सांसदले सरकारको नेतृत्व गरेर आउँ भन्ने कुरा उहाँले इच्छा राख्नुभयो भनेदेखि त्यसलाई स्वाभाविक रूपमा मैले लिन्छु। तर प्रचण्डजी चाहिँ फेरि उहाँले मैले पार्टीको नेतृत्व गर्न पाउनुपर्छ भनेको कारणले चाहिँ काहीँ न काहीँ अलिकति निराश हुनुहुन्छ। चाहे त्यो गर्न दिन नारायण काजीलाई चाहिँ दिन नचाहेको कारणले यस्तो भएर चाहिँ पार्टीभित्रको त्यही कारणले गर्दा पनि अहिले मन्त्रीमण्डल विस्तार हुन सकेको छैन भन्ने कुराहरू पनि आइरहेछ नि त होइन? त्यो कारणले बिल्कुलै होइन। त्यो चाहिँ त्यसो भए कुनै पनि मतभेद या पानी बारसम्म छ भन्ने कुराहरू पनि आइरहेछ। मैले पनि हेरेँ त्यो न्युज होइन त्यस्तो। उहाँहरूको बिचमा कुराकानी भएको छ। अस्ति नारायण काजीकै घरमा पनि प्रचण्ड नारायण काजीहरू अरू केही 1-2 जना साथीहरू बस्नुभयो, म त त्यहाँ पुगेको थिइनँ। बोलचालै छैन, पानी बार छ भन्ने कुरा साँचो होइन। यस्तो प्रकारको चाहिँ अलिकति नभएको कुराको चाहिँ प्रचारले पनि केही न केही चाहिँ पार्टीलाई प्रभाव त पार्ला, तर चाहिँ त्यस्तो प्रचार नभइदिए हुन्थ्यो। जे जति अब छलफल त हुने भयो नि त, उहाँको पनि चाहना होला, स्वाभाविक हो, तर फेरि पनि बाहिर प्रचार भयो जस्तो होइन। त्यसो भए त्यसो भए चाहिँ नारायण काजीजी चाहिँ माओवादी केन्द्रमा हाबी भएको होइन भन्न मिल्छ? अहिले त नारायण काजीजी माओवादी केन्द्रमा हाबी भइरहेको छ। प्रचण्ड पछिको चाहिँ दोस्रो अहिले पार्टीमा भएका मध्ये सिनियर नेता हो। अब उहाँ हाबी हुनुभयो भन्नुभन्दा पनि स्वतः नेता हो उहाँ। पार्टीको हिजोको उपाध्यक्ष नै हो, हाम्रो पार्टीले बनाएको। अरू कतिपय महासचिव सचिव बनाएका साथीहरू पनि हुनुहुन्छ, त्यही रेङ्कका साथीहरू हुनुहुन्छ, तर उहाँलाई
हामीले हिजै उपाध्यक्ष बनाएको हुँदाखेरि उहाँ चाहिँ पार्टीको एकजना सिनियर नेतामध्ये पर्नुहुन्छ। उहाँको क्षमता उहाँको योग्यतालाई रोक्ने छेक्ने वा अगाडि बढ्न नदिने भन्ने कुरा हुँदैन। खालि अब कार्यविभाजन हुँदाखेरि चाहिँ कहिले कसको के जिम्मेवारी पर्ला अलिकति उहाँले निर्णयहरू हुँदाखेरि संस्थागत गरौँ, कमिटीको निर्णय गरौँ, कमिटीले चाहिँ केही पनि निर्णय गर्नु पर्यो भनेदेखि सल्लाह गरेर डिसिजन गरेर त्यसलाई निर्णय गरेर कार्यान्वयन गरौँ, विधिसम्मक प्रकारले पार्टी चलाउँ भन्ने कुरा बेला बखत उहाँले उठाउनु भएको कुरा साँचो हो। तर पानी बाराबार भयो, बोलचालै भएन, उहाँले चाहिँ अब मतभेदै राखेर अन्तै केही न केही बवन्डर गर्नुभयो भन्ने कुरा साँचो होइन। हजुर, अहिले फेरि देउबाजी र प्रचण्डजी मिलेर कुलमान घिसिङलाई अगाडि बढाएर अगाडि सारेर चाहिँ एमसिसी पास गर्ने, कतै न कतै एमसिसी ल्याउने भन्ने कुराहरूमा वास्ता गरिरहनु भएको छ या त्यसलाई प्राथमिकता दिइरहनु भएको छ भन्ने कुराहरू पनि समाचारमा आइरहेको छ। साथसाथै यता केही समय अगाडि दार्चुलामा भएको केसको लागि बोल्नु भएन र अहिले यत्रो कोभिड महामारीको तेस्रो लहर आउने बेला छ, जनताले अझै पनि खोप पाइसकेको छैनन् भन्ने कुरा पनि आइरहेको छ। यसलाई हेर्दै जाँदाखेरि काहीँ न काहीँ एमसिसीकै खेललाई अगाडि बढाउनलाई कुलमान घिसिङलाई चाहिँ फेरि यता उसमा नियुक्ति गर्न खोजिएको हो कि भन्ने कुरा पनि आउँदैछ नि, के बुझ्नुहुन्छ तपाईले? यो दार्चुलाको जुन घटना छ त्यो निकै चाहिँ दुःखदायी, खेदजनक, यद्यपि त्यसको तथ्य सार्वजनिक हुन बाँकी छ र पनि दुःखदायी, खेदजनक र चाहिँ अपमानपूर्ण घटना हो। यदि त्यस प्रकृतिको घटना घटेको हो भने फेरि एकपल्ट हाम्रो देशभक्ति भावनामाथि, नेपाली जनतामाथि गम्भीर प्रकारको आघात र आक्रमण भएको हामीले महसुस गरेका छौँ र त्यहाँको आम नागरिकले नै त्यो बारेमा चाहिँ पार्टी बोलेर भन्ने कुरा साँचो होइन। अस्ति यहाँले हेर्नुभयो भने स्थायी समितिको पार्टीले नै सार्वजनिक रूपमा नै वक्तव्य दिएर त्यो घटनाको सत्य तथ्य स्थिति के हो सार्वजनिक हामी जहिले पनि वक्तव्य निकाल्छौँ, जहिले पनि हामी छानबिन होस् भन्छौँ होइन, तर तल्लो तहसम्म गएर या आफ्नै देशको नागरिकले बोलेको कुरा नपत्याएर चाहिँ हामी छानबिन गर्छौँ भन्ने मात्र पनि त काहीँ न काहीँ सरकारप्रति प्रश्न हो नि। त्यसो होइन, अर्को देशसँगको कूटनीतिक सम्बन्ध हाम्रो चाहिँ कूटनीतिक प्रकारले नै दुई देशको सम्बन्धको बिचमा अगाडि बढ्छ। अन्तर्राष्ट्रिय त्यसका मूल्य मान्यताहरू छन्। हामी उत्तेजक भएर चाहिँ अब लडिहाल्छौँ भन्ने कुरा पनि राम्रो हुँदैन। त्यसको हो कि उसले होइन भनेको छ, भारतीय पक्षले होइन, त्यसमा समाधान छैन भनेर पनि वक्तव्य निकालेको हामीले सुन्यौँ। त्यस कारणले पनि सत्य तथ्य के छानबिन गर्नुपर्छ भन्ने कुरा त उठेको छ। तर फेरि पनि विश्वास गर्ने प्रत्यक्षदर्शी लाइभमा जसले देखे, जसले भने तिनै चाहिँ सबुत प्रमाणहरू हुन्। तिनै प्रमाणका आधारमा नेपाल सरकारले ढिलो नगरिकन यस प्रकारको घटना साँच्चै घटेको हो भनेदेखि भारतीय पक्षलाई सचेत बनाउने र नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकताको पक्षमा नेपाली जनतालाई आगामी दिनमा त्यस्तो हुन नदिनको निम्ति आफ्नो सक्रियता र अन्तर्राष्ट्रिय भूमिकालाई अगाडि बढाउनुपर्छ। यता मैले तपाईँलाई प्रश्न जोडेको थिएँ, कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणमा फेरि पुनः नियुक्ति गर्ने कुराहरू आइरहेको छ अहिले न्युजमा होइन। यसमा चाहिँ काहीँ न काहीँ एमसिसीलाई जोडिएको छ, प्रचण्डजी र देउबाजी मिलेर फेरि पनि एमसिसी पास गराउनै खोज्नु भएको छ भन्ने कुराहरू पनि आउँछ नि, यो कतिको सत्य? यो चाहिँ पनि यहाँले सोध्नुभयो, यो पनि सोध्नुभएको थियो। कुलमान एकजना दिएको जिम्मेवारी पुरा गरेर रिजल्ट प्रस्तुत गरेको व्यक्ति र व्यक्तित्व हुनुहुन्छ प्रशासकको हिसाबले। हजुर, प्राधिकरणको प्रशासकीय जिम्मा लिनुभयो। उहाँ पोलिटिसियन भन्दा पनि ब्युरोक्रेटिक उसबाट इन्जिनियरिङबाट आउनुभएको व्यक्ति र व्यक्तित्व हुनुहुन्छ र उहाँले आफ्नो कार्यकालमा, अब अरूको नि भूमिका होला, तर आफ्नो कार्यकालमा नेपालको असीमित लोड सेलिङलाई न्यूनीकरण गरेर एउटा ट्र्याकमा ल्याएको कुरा साँचो हो। त्यस कारणले कुलमानप्रति जनसमुदायहरूको सहानुभूति छ। यद्यपि आलोचना गर्ने मान्छेहरू पनि होलान्। त्यस कारणले उहाँलाई चाहिँ त्यो प्रकृतिको वा अरू कुनै जिम्मेवारी दिने कुरा साँचो हो। उहाँले अर्को ठाउँमा गएर वा अथवा त्यसैलाई नै अझ व्यवस्थित गर्न सक्नुहुन्छ भनेदेखि उहाँलाई अझै कार्यकाल चाहिँ दिँदा वास्तवमा राष्ट्रलाई फाइदा हुन्छ भने राम्रो कुरो हो। जब अर्को प्रश्न यहाँ जो एमसिसीसित जोडेर प्रश्न राख्नुभयो, एमसिसीका दुईटा पाटा छन्। एउटा पाटो भनेको देशभक्ति भावनासित चाहिँ बुझेरै जनताले प्रश्न उठाएछन्। त्यसको मुख्य पक्ष भनेको के हो भने सदनमा लगेर यो चाहिँ बुँदाहरू पारित गरेर मात्रै र फेरि सदनले त्यसलाई चेन्ज गर्न नपाउने गरी जो सम्झौता गरियो, त्यो सम्झौतामा कहीँ न कहीँ त्रुटि छ। गर्न त नेपाल पक्षले नै गर्यो, नेपालको प्रतिनिधिले गर्नुभयो, जो गए पनि हाम्रै साथी नेपालकै प्रतिनिधि भएर गर्नुभयो। तर फेरि पनि सदनमा लानुपर्ने बाध्यकारी जुन स्थिति बनाइयो त्यो त्रुटिपूर्ण छ। र अरू केही चाहिँ त्रुटिपूर्ण भनेको फेरि पुनः सदनमा ल्याउन नपाइने वा त्यसका कतिपय प्रावधानहरू नेपाल पक्षले चाहेर पनि बदल्न नसक्ने प्रकृतिका आशयका केही बुँदाहरू छन्। त्यसकारणले इजिटी एमसिसी पास गरियो भनेदेखि हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता त्यो विषयमा कहीँ न कहीँ अलिकति हाम्रो चाहिँ हात, हाम्रो चाहिँ तल परेको
प्रष्टै छ। त्यसकारणले जनताले यो बुझेर सचेततापूर्वक देशभक्ति भावना प्रकट गरेका छन् र नेपालका राजनीतिक पार्टीहरू आफै पनि देशभक्ति पार्टी भएको हुँदाखेरि जनताको यो भावनालाई गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ। जहाँसम्म अब त्यो खास गरी अमेरिकन त्यो एमसिसीसित सम्बन्धित चाहिँ संस्थाले त्यसका ती प्रावधानहरू चेन्ज गरेर आयो भने भोलि सोच्न सकिन्छ। प्रावधानहरू जो नेपालको हित, नेपालको सार्वभौमता, नेपालको अखण्डता र नेपालको चाहिँ सर्वोच्च सदनलाई कहीँ न कहीँ चाहिँ यो बाध्य रूपमा आँच नपुगेन प्रकृतिका कुराहरू भयो भनेदेखि विशुद्ध त्यो ग्रान्टको रूपमा अथवा अनुदानको रूपमा आउने गरी परिमार्जन गरियो भनेदेखि पुनर्विचार गर्न सकिन्छ। तर अहिले एजिटीमा पास हुने स्थिति मलाई लाग्दैन। पास हुने कुरा पनि कहीँ कतै निर्णय तर फेरि प्रचण्डजी र देउबाजीले नै त यहाँले भने कुलमानको चाहिँ नियुक्ति तोसित जोडिएको भन्ने कुरा साँचो होइन। किन भन्दाखेरि कुलमान घिसिङले पछिल्लो समय राम्रो काम गर्नुभयो, आम जनतालाई उहाँप्रति विश्वास छ। तपाईँले भनेको जस्तै आफ्नो कार्यकालमा उहाँले राम्रो काम गरेर जानुभयो, त्यही भएर पुनः नियुक्ति गर्दा केही राम्रो हुन्छ कि भन्ने एउटा आश तपाईँ हामी सबैजनाको एउटै नै हो। कुलमान घिसिङले अगाडि सारिसकेपछि काहीँ न काहीँ एमसिसी पनि त विद्युत सम्बन्धी सरोकार गरेरै बनाइएको एउटा केही प्रोजेक्ट छ। त्यो प्रोजेक्टमा कुलमान घिसिङले यो चिज सही छ भनिदियो भने त आम जनतालाई पनि विश्वास हुने भयो नि त भन्ने एउटा प्रश्न आम नागरिकले पनि उठाइरहेका छन् होइन। त्यो कारणले पनि यो खेल गर्न थालिएको हो कि भनेर यदि उहाँले भनौँ न विद्युत प्राधिकरणलाई मात्र राम्रो बनाउन सक्नुहुन्छ भने नेपालमा तमाम यस्तो सेक्टरहरू छन् जहाँ कुलमान घिसिङ जस्ता मान्छेहरू चाहिएको छन्। आयल निगममा त्यस्तै छ, अहिले अन्य पनि भनौँ न नाम भन्दाखेरि त्यस्तो कुराहरू छ भने त्यहाँ नियुक्ति गर्दा हुन्छ नि। किन भनौँ न विद्युत विभागमै या विद्युत प्राधिकरणमै नियुक्ति गर्ने? यसमा केही न केही त छ। अहिलेसम्म यत्रो वर्षसम्म बारम्बार आम नागरिकले चाहिँ गर्नुपर्छ भन्दा पनि कुनै चासो नदेखाएको र अहिले गठबन्धनको सरकार देउबाजी र प्रचण्डजी एक भएर चाहिँ यो गराउनु पर्नेमा पनि काहीँ न काहीँ खेल्छ पनि त भन्ने कुराहरू आउँछ हैन र। कुलमानको आबद्धता र एमसिसीको कुरा फरक हो। हजुर, कुलमान एकजना ब्युरोक्रेसीबाट आउनुभएको अलिकति चाहिँ परिणाम देखाएको व्यक्तित्व हुनुहुन्छ। यहाँले भने जस्तै प्राधिकरणमै लैजानुपर्छ भन्ने पनि केही छैन। कहीँ न कहीँ उहाँलाई अर्को त्यस्तै प्रकृतिको संस्था सम्हाल्ने जिम्मा दिँदा फरक पर्दैन, मेरो व्यक्तिगत धारणा छ। अन्त कहीँ पनि अब एमसिसीको जो यहाँले सोधिरहनु भएको छ त्यो राज्यको कुरा हो, सरकारको कुरा, सरकारले निर्णय गर्ने कुरा हो। अब धेरै ठुलो चाहिँ रकम होइन त्यो। एउटा एङ्गलबाट पार्टबाट हेर्दाखेरि त अलिक ठुलो जस्तो लाग्छ। 16-17 खरबको चाहिँ बजेट, 15-16 खरबको बजेट हामीले नियमित एभरेजमा यो वार्षिक प्रस्तुत दिने बजेटमा प्रस्तुत गरेका छौँ। त्यो भनेको चाहिँ एमसिसीको बजेट भनेको त्यति ठुलो होइन। तर फेरि पनि अरू चाहिँ नेपाली लगानीहरू खास गरी एफडिआई नेपालमा ल्याउनको निम्ति त्यसले प्रभाव पार्छ कि भन्ने तर्क कतिपयको छ। तर फेरि पनि मुख्य कुरा देशभक्ति भावना हो। त्यसभित्र भएका चिज कतिपय 3-4वटा बुँदाहरू पक्कै पनि अलिकति परिपक्व देशको हितमा छैनन्। ती बुँदाहरू सचाउने बारे कुरा भइ पनि राखेको छ र अहिले सम्बन्ध निकायसँग फेरि कुरा गर्ने, यो सरकारले पनि सम्बन्ध पक्षहरूसँग फेरि कुरा गरेर अलिकति बढी त्यस प्रकारका बुँदाहरू सच्याउने स्थिति रहन्छ भने सच्याइदिनुहोस् भन्ने कुरा अनुरोध गर्ने कुरा भएको हुँदाखेरि अहिले भर्खरै एमसिसी अगाडि बढ्दैन। किनभने देउबाजी र प्रचण्डजी चाहिँ अब मैले एमसिसीको कुरा गर्नुको कारण के भन्दाखेरि गठबन्धनको सरकार छ। यो गठबन्धनको सरकारले एमसिसी पारित गर्छ भन्ने जनतामा चाहिँ यो चिजले एकदमै धेरै नै निराशा बनाइरहेको छ भनौँ, या सडक आन्दोलनमा सम्म पनि विभिन्न दलहरू, विभिन्न भनौँ अभियन्ताहरू, आम नागरिकहरू पनि लागिसक्नु भएको छ होइन। देउबाजी बारम्बार अमेरिकी राजदूतसँग भेट्ने, प्रचण्डजी अमेरिकी राजदूतसँग भेटेर हाम्रो सरकार आयो भने चाहिँ म पारित गराउँछु भन्ने र काहीँ न काहीँ प्रचण्डजीको स्टेटमेन्टहरू हेर्दै जाने भने जस्ताको त्यस्तै पारित हुनुपर्छ भन्ने कुराहरूले गर्दाखेरि काहीँ न काहीँ यो प्रश्न उठ्छ भने समाचारमा हेर्नुभयो भने संशोधन गरेर जस्ताको त्यस्तै। अस्ति अमेरिकन प्रतिनिधिसित पनि प्रचण्ड भयो, जस्ताको त्यस्तै पारित गर्छौँ, कहिले उहाँ संशोधन गर्ने भनेर उहाँले काहीँ पनि भन्नुभएको छैन। आजसम्म प्रचण्डले जस्ताको त्यस्तै एमसिसी पारित गर्छौँ भनेर कसैसित भन्नुभएको छैन। भनेका अरू हुन्, मैले नाम लिन्न। तर फेरि पनि एमसिसी एउटा बहसको विषय हो। पारित गर्ने या नगर्ने भन्ने कुरा निकै पेचिलो बनेको छ। तर फेरि पनि प्रचण्डले त्यस बारेमा पार्टीमा संस्थागत छलफल नगरिकन एक्लै व्यक्तिगत धारणा दिनुभएको छ। निरन्तर उहाँले भनेको के हो भने नेकपा हुँदाखेरि पनि त्योसित सम्बन्धित एउटा कार्यदल बन्यो, आयोग जस्तो बन्यो, त्यसले छानबिन गरेर सुझाव दियो, त्यही कुरा उहाँ बोल्नुभएको हो। अहिले पनि त्यही कुरा बोल्नुभएको छ। त्यस कारणले यो सरकार अब कहीँ न कहीँ एमसिसी पारित गरिहाल्छ कि भन्ने बाहिर अनुमान हुन स्वाभाविक हो। त्यस कारणले खबरदारी पनि भएको छ। त्यो खबरदारीलाई मैले व्यक्तिगत रूपमा सचेततापूर्वक लिन्छु। किनभने कतै चाहिँ देशको राष्ट्रियता सार्वभौमिकताप्रति खेलवाड हुन्छ कि सानोतिनो कतिपय
डोनेसनमा आएको रकमको नाममा भन्ने गरी देशभक्ति भावना जसरी प्रकट भएको छ, मैले त्यसलाई सलाम गर्न चाहन्छु। हजुर, जस्तो अब अहिले हेर्दै जाँदाखेरि काहीँ न काहीँ देशको राजनीतिक अवस्था डगमगाएको अवस्था पनि देखिन्छ। गठबन्धनको सरकार त देशले पायो, तर त्यसमा अझै पनि स्थिरता पाउन सकेको छैन, मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। अनि अर्कोतर्फ प्रश्न के उठ्छ भन्दाखेरि ओलीजीलाई पनि काम गर्न त काहीँ न काहीँ माधव नेपाल समूह प्रचण्डजी मिलेर माहौल नदिएको कारणले मैले काम गर्न सकेन भनेर खुलेआम उहाँले भन्नुभएको थियो। र पछिल्लो समय आज 20-22 दिनभन्दा बढी भइसक्यो गठबन्धनको सरकार बनेको, अझैसम्म मन्त्रीमण्डल विस्तार हुन नसक्नुमा काहीँ न काहीँ फेरि पनि प्रचण्डजी र माधव नेपालहरूले चाहिँ देउवाजीलाई काम गर्न दिनुहुन्न भनेर प्रश्नहरू उठिसकेको छ। यस्तो केही कुराहरू जुन उठ्दैछ, जुनले काहीँ न काहीँ माधव नेपाल समूह र माओवादी केन्द्रलाई पनि भनौँ न हानि पुर्याउने। यो चाहिँ साँचो होइन। केपीजीलाई काम गर्न प्रचण्ड र माधवजीले दिनु भएन भन्ने कुरा नि साँचो होइन। कुनै काम अवरोध गर्नुभएको थियो र? मैले यहाँको अस्तिको टेलिभिजनमा भनेको थिएँ, मैले निवर्तमान प्रधानमन्त्रीले ल्याएका राम्रा कामहरू तत्कालीन चाहिँ नेकपाका अरू नेताहरूले रोकेको भन्ने कुरा कहीँ पनि होइन। खालि सल्लाहले काम गर्नुहोस् भन्नुभएको हो, सल्लाह नगरी एक्लै काम गर्नुभयो, आफ्नै संसदीय दलमा सहमति गराउनुहोस् भने हो, नेताहरूसित पनि कहीँ न कहीँ सरकारका काम कार्य गतिविधिबारे सुझाव सल्लाह लिएर काम गर्नुहोस् भने हो, संस्थागत गर्नुहोस् भने हो। तर ल्याएका राम्रा कामहरू रोके, मलाई गर्न दिएनन् भन्ने कुरा त आफूले ढङ्ग नपुर्याएर गर्न नजानेर लगाएको आरोप मात्रै हो। र यति सजिलो सरकार कहिल्यै पनि थिएन र प्रचण्ड जतिको सजिलो केपीजीले मान्छे भेट्नुहुन्न। यद्यपि उहाँले बाहिर आरोप लाउनु भयो, एक दुईवटा कुरा भनिदिएपछि अलिकति सल्लाहमा गरेपछि उहाँ खुसी हुने व्यक्ति हो र सहजतापूर्वक 5 वर्ष तपाईँले सरकार चलाउनुहोस् भनेर छोडिदिएको स्थिति हो नि त। त्यसकारण एउटै संसदीय दल, एउटै पार्टी, सबै नेताहरूले तपाईँ चलाउनुहोस् भनेर दिएको बेलामा उहाँले चलाउन सक्नु भएन, व्यवस्थापन गर्न सक्नु भएन। अब त्यसको चाहिँ कतै प्रभाव यता अहिलेको वर्तमान प्रधानमन्त्रीले पनि पर्छ कि भन्ने जो यहाँको प्रश्न हो। अब केही न केही 5 दलका दलीय चाहिँ कतिपय छलफल बहसका प्रभावहरू त पर्लान्, तर प्रचण्डले यो सरकारलाई सफल बनाउनुको निम्ति निकै चाहिँ नजिकबाट नै पहल कदमी लिने कुरा म अहिले पनि यहाँ मार्फत सार्वजनिक गर्न चाहन्छु। प्रचण्डले व्यक्तिगत रूपमा चाहेको भए आफै प्रधानमन्त्री हुनुहुन्थेन दोस्रो कुरा हो, आफै हुन्छु भन्नुहुन्थ्यो होला नि, अरू सबैले भनेको थिए नि म हुन्न अरू कसैलाई बनाऊ भनेर उहाँ जो हिँड्नुभयो सुरुदेखि नै, त्यसले पनि के देखाउँछ भनेदेखि प्रतिगमनकारी कदम अलिकति संविधान प्रणाली व्यवस्था सिद्धिन्छ कि भन्ने कुरामा बढी चिन्ता भएको हुँदाखेरि प्रचण्डले त्यो कुरा गर्नुभएको र प्रचण्डले यो सरकारलाई सफल बनाउन सहयोग गर्नुहुन्छ, अवरोध गर्ने कुरा हुँदैन। त्यसकारणले त्यो उहाँले लगाएको आरोप हो। विगतका सरकार सञ्चालन गर्न नसक्नेहरूले यो सरकारलाई पनि प्रचण्ड र माधवले चाहिँ डिस्टर्ब गरेर अगाडि बढ्न दिन्नन् भनेर लगाएको आरोप हो, त्यो सही छैन। यो गठबन्धनको सरकारको गाडीको रिमोट चाहिँ प्रचण्डजीसँग छ भन्ने कुराहरू आउँछ काहीँ न काहीँ, र तपाईँले पनि केही समय अगाडि चाहिँ अब देशले नेतृत्व गर्ने क्रममा चाहिँ प्रचण्ड जस्तो लिडर खोजेको हो भनेर भन्नुभएको थियो होइन। यो चिजलाई जोड्दै जाँदाखेरि काहीँ न काहीँ के भन्न खोजिएको? यो चाहिँ कस्तो भने मैले साँच्चै भनेको, किनभने यो संविधान यो प्रणाली ल्याउनको निम्ति अरूको पनि भूमिका छ, अरूलाई पनि म सम्मान गर्न चाहन्छु। त प्रचण्डको भूमिका लिडरसिपको हिसाबले बढी भएको चाहिँ साँचो हो, नढाँटिकिन भन्दा सबै जनताले मूल्याङ्कन गरे हुन्छ। यो पछिल्ला परिवर्तन 70 वर्षको नेपालको राजनीतिक इतिहासमा पछिल्ला परिवर्तनहरू कि परिवर्तन होइन भन्नु पर्यो। यो संविधान, यो समावेशी, यो लोकतन्त्र, यो प्रणाली सबै केही पनि परिवर्तन होइन, हामी पछि फर्क्यौँ भन्नु पर्यो होइन। अगाडि बढेका हौँ हिजो भनेदेखि कसको नेतृत्वमा भयो त भन्दा प्रचण्डको नेतृत्वमा भयो। अब प्रचण्डलाई कहीँ न कहीँ आलोचना पनि यो बातको रूपमा जनयुद्धमा सहभागी भएको हुँदाखेरि कतिपय व्यक्तिहरूले गर्ने गर्छन्, कतिपय अन्तर्राष्ट्रिय प्रभावका कारणले पनि गर्ने गर्छन्, कतिपय आफूसित विचार नमिलेको कारणले गर्न सक्छन्, कतिपयले चाहिँ फेरि प्रचण्ड आफ्नो अनुकूलता भएन भनेर पनि आलोचना गर्छन्। तर फेरि पनि यो प्रणाली, यो संविधान, यसको संरक्षण गर्ने काममा प्रचण्डको चाहिँ भूमिका अरूको भन्दा बढी छ भन्ने कुरा मैले देखेर भने हो। किनभने ल्याएकै नेतृत्व चाहिँ उहाँको पहलमा बढी, उहाँ र गिरिजाले सहमति गरेर तत्कालीन 7 दल, त्यसपछि गएर माओवादी, वार्ता, त्यसले चाहिँ यो ट्र्याकमा यो प्रणाली ल्याएको हो। त्यसकारण यो सिस्टम र यो प्रणालीलाई जोगाउने जिम्मा गिरिजा त अब हुनुहुन्न, प्रचण्डको कानमा बढी छ। त्यसकारणले फेरि पनि आलोचनाका बावजुद पनि यो देश सञ्चालन गर्ने, अब अहिले सरकारकै कुरा गर्नुभयो, सरकारलाई सफल बनाउने, यो प्रणालीलाई जोगाउने भूमिका चापी चाहिँ प्रचण्डसँग छ र त्यो स्वाभाविक पनि हो।
12 बुँदे सहमति चाहिँ सम्झौता चाहिँ दिल्लीमा भयो र प्रचण्डजीले केही समय अगाडि भने जसरी कम्फर्टेबल सरकार बन्नुपर्छ भनेर भन्नुभएको थियो। अब उहाँले कुन सेन्समा भन्नुभयो त्यसको ठुलो आलोचना पनि भयो सामाजिक सञ्जालहरूमा, न्युजहरू पनि आयो, पत्र पत्रिकाहरूमा। तर अहिले हेर्दै जाँदाखेरि काहीँ न काहीँ पछिल्लो समयको गतिविधि हेर्ने भने कम्फर्टेबल सरकार नै बनाइदिएको हो कि जस्तो पनि महसुस हुन्छ नि मान्छेलाई। दुईटा शब्द मैले सहमति छैन। एउटा चाहिँ परमादेशको सरकार, यो सरकार चाहिँ परमादेशले बनेको सरकार भन्ने कुराको म तीव्रतापूर्वक विरोध गर्न चाहन्छु। जनताबाट निर्वाचित बहुमत चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले छानेको प्रधानमन्त्री हो, जसले हस्ताक्षर पनि सामान्य राष्ट्रपति कहाँ लगेर दिएका थिए। त्यसपछि सर्वोच्च अदालतमा सामूहिक रूपमा नै निवेदन दिएको। ती जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्। त्यस कारणले जनप्रतिनिधिहरूको बहुमत सङ्ख्यालाई नमानेको हुँदाखेरि अदालतमा गएको। त्यसो भए परमादेश होइन, यो बहुमतको सरकार हो। दोस्रो चाहिँ कम्फर्टेबल भन्ने कुरा जसरी चाहिँ अरू कसैलाई सजिलो हुन्छ कि भनेर त्यो शब्द उहाँले एउटा प्रसङ्गमा प्रयोग गर्नुभयो त्यो अन्तर्वार्तामा, र त्यो प्रयोग गरेर बडा चाहिँ स्विफ्ट गर्नेहरू नेपाली राजनीतिमा कहिले देशभक्तिको चर्को कुरा गर्ने, कहिले चाहिँ निकै उसैको चाहिँ दलाली गरेर टाङमुनि छिर्ने प्रवृत्ति युवात्व रूपमा चाहिँ युटर्न भएर आउने गरेको। त्यो प्रवृत्तिले अब आफू अनुकूल रह्यो भने दलाली गर्न जाँदो रहेछ, आफ्नो अनुकूल भएन भनेदेखि चाहिँ फेरि अरूलाई आलोचना गर्नु पर्यो भने देशभक्ति भएर उम्मिदिरहेछ। त्यस कारणले त्यो प्रवृत्तिले लगाएको आरोप हो। प्रचण्ड चाहिँ मैले फेरि व्यक्तिगत हिसाबले नजिकबाट हेरेको, कूटनीतिक क्षेत्रमा कतिपय विदेशी शक्तिहरूसित सन्तुलन कायम गर्नुपर्छ भन्ने हिसाबले पनि सन्तुलित भाषा बोल्नु भएको छ। पहिले उहाँलाई धेरै बोल्यो भनेर आलोचना थियो। कसैलाई पनि प्रोभोक गर्ने गरी चाहिँ उहाँ बोल्नु हुँदैन। यो कम्फर्टेबल सरकार पनि कतिपय चाहिँ नेपालमा कम्युनिस्ट वामपन्थीहरू नेपालमा आए भने अर्कै केही एकदलीयतिर जान्छ कि भन्ने प्रसङ्गमा भन्नुभयो उहाँले। कम्युनिस्ट भनेको एकदलीय होइनन्, प्रतिस्पर्धा चाहन्छन्, प्रेस स्वतन्त्रता चाहन्छन्, निर्वाचित चाहिँ जनप्रतिनिधिहरूको बहुमतको के अरे प्रतिनिधित्व चाहिँ अल्पमतको सम्मानको प्रणालीलाई चाहिँ अगाडि बढाउन चाहन्छन्, मानवाधिकार चाहन्छन्। त्यस कारणले कम्युनिस्ट भनेका लोकतन्त्रवादी हुन्छन्। कतिपयलाई त्यस्तो लाग्दो होला, ती लाग्नेहरूलाई पनि सजिलो हुन्छ भन्ने प्रसङ्गमा उहाँले भन्नुभएको। कसैको निम्ति कम्फर्टेबल बनाए त होइन नि। त्यही कारण दुईवटा शब्द मैले तपाईँलाई यहाँलाई भने, परमादेश भन्ने र कम्फर्टेबल भन्ने चाहिँ शब्दलाई गलत प्रकारले दुरुपयोग गरिएको छ। आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ कसैले भनेका शब्दहरूलाई यो शब्द चाहिँ के भने, मैले एकजना मान्नेलाई पनि म नाम लिन चाहन्न, सदनमा बोल्नुभयो, मैले उहाँलाई पछि भने बहस गरौँ त, यो सरकारकै सरकार हो, परमादेशको सरकार हो। अनि उसो भए त चाहिँ हामीले भनेको संविधानको प्रणाली नै मानेनौँ नि, बहुमतलाई त मानेनौँ नि त हामीले। बहुमत अलमत भन्ने हुँदैन लोकतन्त्रमा, बहुमतको सरकार हो यो, निर्वाचित बहुमतको। भनेपछि उहाँले चाहिँ अलिकति जवाब दिनु भएन, ठिकै हो म सच्याउँछु भन्नुभयो। त्यस कारणले यस प्रकारका शब्दहरू अरू कसैलाई आलोचना गर्नु पर्यो भनेर पोलिटिकल भाषा शब्दहरू प्रयोग गरेर आलोचना गर्दा राम्रो हुन्छ। हजुर, माओवादी केन्द्रका केही नेताहरू चाहिँ माओवादी केन्द्र छाडेर एमालेमा जानुभएको थियो होइन। फेरि उहाँहरूले चाहिँ रिट निवेदन हालेर हामी माओवादी केन्द्रका नेता हौँ, हामी आउन पाउनुपर्छ भन्ने जस्ता क्रियाकलाप गर्नुभयो। त्यसपछि अदालतले धेरै फैसलाहरू पनि गर्यो। अब उहाँहरू आत्मआलोचना गरेर माओवादी केन्द्रमा फर्किन चाहनुभयो भने तपाईँ पनि माओवादी केन्द्रको एउटा शीर्ष नेता हुनुहुन्छ, तपाईँहरू उहाँहरूलाई सम्मानजनक फेरि माओवादी केन्द्रमा स्वागत गर्न तयार हुनुहुन्छ या हुनुहुँदैन? अहिले आम नागरिकको सबैभन्दा उहाँहरू एक हप्ता पहिले निर्वाचन आयोगमा गएर दल खारेज गरी पाऊँ भनेर निवेदन दिनुहुन्छ। तपाईँहरू नै भुक्तभोगी हुनुहुन्छ। त्यस्तो चाहिँ नेपालको राजनीति इतिहासमा कसैले नै गरेका थिएनन्। कालो झन्डा देखाएको थिए, विरोध गरेका थिए। अहिले तपाईँले भन्नुभयो शब्दहरू प्रयोग गर्ने, आलोचना गर्ने, विरोध गर्ने त भएको थियो। तर चाहिँ दलै खारेज गर भनेर गएका विपक्षीहरू पनि गएका छैनन् कि। अब जुन दलबाट उहाँहरू हुर्केर चाहिँ सिनियर नेता भएर देशको राजनीतिमा सरकारमा प्रतिनिधित्व गरेर व्यक्तित्व बनाउनु भयो, त्यही दल नै खारेज गर्नुहोस् भनेर उहाँ निर्वाचन आयोगमा जानु र फेरि त्यसको केही समयपछि सर्वोच्च अदालतमा हामी त गएकै छैनौँ, हामी त्यही पार्टीमा छौँ, त्यस कारण हाम्रो चाहिँ सांसद पद बहाली गरियोस् भनेर निवेदन दिन जानु। अनि फेरि सबैले देखिने गरी अर्को पार्टी नेकपा एमालेको विभागको प्रमुख भएर जिम्मेवारी लिनु। त्यो त सार्वजनिक छ नि त। अनि अदालतमा जाने र सदस्य लिएको छैन त्यो पार्टी भन्ने, अनि स्थायी समितिको बैठकमा जाने र अर्को पार्टीको बैठकमा बस्ने, अनि फेरि चाहिँ हामी त त्यही पार्टीका भन्ने, अनि फेरि उता चाहिँ निर्वाचन आयोगमा जाने र हामी चाहिँ यो दल खारेज होस् भनेर निवेदन दिन आएको भन्ने, यस्तो पनि कहीँ हुन्छ पोलिटिक्समा। त्यस कारणले उहाँहरूले निकै चाहिँ केटाकेटीपना, अपरिपक्व, कसैले पनि भन्न मिल्न नसुहाउने प्रकृतिका तरिकाहरू अपनाउनु भयो। अब त्यस कारणले उहाँहरूको त श्रृङ्खला मिलेन। अब दोस्रो,
त्यसका बावजुद पनि रियलाइज गरेर चाहिँ हामी कम्युनिस्टहरूमा आत्मआलोचना चल्छ नि त। रियलाइज गरेर आउँछौँ भन्नुहुन्छ भनेदेखि त पार्टीले सोच्ने कुरा त्यसमा पूर्वाग्रह राख्नु हुँदैन। उहाँहरूले विगतमा यी पार्टीमा हुर्केर व्यक्तित्व बनाएको हुँदा र लगानी गरेको हुँदाखेरि हामी त्यसमा पूर्वाग्रही छैन, बरु असीमित पूर्वाग्रही भएर दलै खारेज गर्नु भनेर त उहाँहरू पो जानुभयो त, त्यसो गर्नु हुन्थेन। त्यस कारणले भोलि उहाँहरूले ती सबै कुरा रियलाइज गरेर समीक्षक भएर आउनुहुन्छ भनेदेखि हामीले पूर्वाग्रह राख्ने कुरा हुँदैन। केही समय अगाडि विप्लव आउनुभयो, पूर्व माओवादीसँगै साथमा काम गरेको, तपाईँहरू सहकारी हुँदै काम गरेको, जनयुद्ध लडेको विप्लव पनि आउनुभयो होइन। विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि भेट्नुभयो, त्यसरी नै उहाँले प्रचण्डजीलाई पनि भेट्नुभयो। त्यो देख्दै जाँदाखेरि काहीँ न काहीँ फेरि पूर्व माओवादीहरू एकजुट भएर अब आउने चुनावमा एकसाथ अगाडि बढ्ने हो कि भन्ने कुराको सङ्केत पनि काहीँ न काहीँ आम नागरिकले बुझे। के भएको थियो भेटघाटमा, के कुराकानी भयो? अब यो केही फाइदा कसैलाई भएन अलग अलग हुँदा। मैले त व्यक्तिगत रूपमा भेट्दा मैले विप्लवजीलाई, बाबुरामजीलाई, किरणजीहरूलाई भेट्दा पछिल्लो बसेको त चाहिँ हराभरा त भएन। माओवादी पार्टी छोडेर अलग हुँदाखेरि पनि त्यसले त दुवैलाई कमजोर बनायो। उहाँहरू पनि स्वतः कमजोर हुनुभयो, बसिरहेको माओवादी पनि छोडेर हिँड्दाखेरि त कमजोर भयो। त्यस कारणले इतिहासको समीक्षा गरौँ र पूर्व माओवादीहरू मात्रै एक ठाउँ भन्दा अरूलाई अपिल पुग्दैन। पूर्व माओवादीहरू पनि सबै एक ठाउँ भएर अरू चाहिँ मुद्दा एजेन्डा मिल्नेहरू, यो समावेशी, समानुपातिक, धर्मनिरपेक्षता, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो जुन प्रणाली माओवादीले अलि बढी चाहिँ दुःख कष्ट गरेर लिएर आएको हो, यसको चाहिँ रक्षा गरेर साँच्चै समाजवादमा पुग्ने हो भने अब नयाँ सिराबाट समाजवादमा, त्यो पनि जनताको जनपक्षीय प्रकृतिको समाजवाद, श्रमजीवी उत्पीडित वर्गको हितसाधन गर्ने प्रकृतिको समाजवाद, त्यसमा पुग्ने हो भनेदेखि पूर्व माओवादीहरू पनि एक ठाउँ हुनुपर्छ र अरू चाहिँ आधारभूत एजेन्डा मिल्नेहरू बिचमा चाहिँ एक ठाउँ हुनुपर्छ र नयाँ ध्रुवीकरणद्वारा हामी अगाडि बढ्नुपर्छ भन्ने प्रसङ्ग चलेको छ। त्यस कारणले यहाँले सोध्नुभएको प्रसङ्गमा के भन्न चाहन्छु भने फाइदा भएन। अलग अलग बसेर अलग अलग प्रकारले एकले अर्कालाई हिलो छापाछाप गरेर माओवादीहरू चाहिँ अलग अलग हुँदा केही पनि फाइदा भएन, नोक्सानै भयो। त्यस कारण एक ठाउँ हुने प्रयत्न गर्नुपर्छ र माओवादी मात्रै होइन त्यसको चाहिँ साथसाथै अरू मुद्दा मामिला एजेन्डाहरू मिल्नेहरूको बिचमा पनि नयाँ सहकार र ध्रुवीकरण आवश्यकता छ। मलाई जहाँसम्म लाग्छ यो कोर्सतिर देश अब जान्छ। हामी अन्तिममा छौँ। अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ? गठबन्धनको सरकार, माओवादीले चाहेको भनौँ न विभिन्न दलहरू मिलेर चाहेको जुन एउटा सरकार थियो, तपाईँहरूले असंवैधानिक कदमप्रति ठुलो आवाज उठाउनु भयो र आज देशले एउटा गठबन्धनको सरकार पनि पाएको छ। काहीँ न काहीँ यो महामारीको बेलामा आम नागरिकले, जनताले धेरै आश पनि गरेको छ। पछिल्लो समय बाजाबाज केटाकेटी खेलेको जस्तो एकअर्कालाई आरोप प्रत्यारोप मात्रै भयो राजनीतिमा र बाहिर देख्नेले पनि जगसाउने काम भयो। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? के छ? जम्मा 17 महिना बाँकी छ यो सरकारको। अहिलेकै बजेट पनि पुरानो सरकारले अध्यादेश मार्फत बजेट प्रस्तुत गरेको अवस्था हो। त्यसलाई स्वतः चाहिँ सदन पुनर्जीवित भइसकेपछि सदनमा लगेर कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। फेरि पनि यो 17 महिनालाई जनताका कामहरू गर्ने, सकेको सम्भव भएका कामहरू गर्ने वर्षको रूपमा, समयको रूपमा यो गठबन्धनको सरकारले प्रयोग गर्नुपर्छ। र एकातिर गठबन्धनको सरकारमा त्यो भूमिकामा माओवादीको उपस्थिति आवश्यक छ र जतिसक्दो जनपक्षीय कामहरू गर्न प्रेरित गर्ने, माओवादी पार्टीले पहल कदमी लिने कुरामा पहल लिनुपर्छ। त्यतातिर हाम्रो छलफल भएको छ। दोस्रो चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ अलिकति समस्या भएको आन्तरिक पार्टी जीवनलाई सुदृढ गरेर अल्झेको चाहिँ पार्टीको जीवनचक्र गतिशीलतालाई अलिकति गति दिने गरी केन्द्रीय समितिको बैठक बसेर कार्यविभाजनहरू, थपघटहरू, कतिपय जिल्लाका जिम्मेवारीहरू चाहिँ पुरा गरेर जनताको बिचमा पार्टीले चाहिँ लिएर जाने कुरालाई अलिक पहल गर्नुपर्छ र सरकारको पहल, सङ्गठनको पहल र त्यसको साथसाथै तेस्रो चाहिँ समाजवादमा साँच्चै जानियो भनेदेखि त्यसको वैचारिक बहस र त्यसको कहीँ न कहीँ पहलकर्ताको भूमिका माओवादीले निर्वाह गर्नुपर्छ। सम्भवतः चाहिँ अब आउने केन्द्रीय समितिको बैठकले माओवादी पार्टीले यतातिर ओरिएन्टेसन गर्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। यहाँले पनि मेरा आफ्ना केही भनाइहरू यो मिडिया मार्फत राख्न दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्छु।